जय मसीह सालोम तथा नमस्ते देश विदेश जय मसीह टीवी हेरिरहनु भएका हाम्रा प्रिय दर्शकहरु तपाईहरुको बीचमा फेरि पनि म वीरेन्द्र धनुषायको छु। आज मैले तपाईहरुको बीचमा पहिलो कुरान्थी 10 अध्यायको 14 पदबाट छोटो वचन बोल्दै छु। प्रियहरु यहाँ यसरी लेखेको छ, इस कारण मेरा प्रियहरु मूर्ति पूजादेखि भाग। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। पहिलो कुरान्थी 10 अध्यायको 14 पदले भन्छ कि मूर्ति पूजादेखि भाग। अब हामी जब बाइबल पढ्दछौँ, बाइबलमा मूर्ति पूजा नगर्नको लागि बाइबलले बारम्बार हामीलाई भन्दछ, र जब हामी दशाज्ञा हेर्दछौँ, दशाज्ञा पनि म बाहेक अरू कुनै देवी देवतालाई नमान नपूज भनेर त्यहाँ लेखेको छ, होइन? र यो चाहिँ विशेष गरी अब मूर्ति पूजा किन, मूर्ति पूजाको किन बाइबलले विरोध गर्यो त भन्दाखेरि, हामी यो हिन्दू राष्ट्रमा भएर अर्थात् धेरै मूर्ति पूजा भएको देशमा देशका मानिसहरूलाई क्रिस्चियन बनाउनलाई मूर्ति पूजादेखि भाग, मूर्ति पूजा नगर भनेर भनेको होइन, यो कुरा बुझ्नुपर्छ। र कतिजना मान्छेहरूले सबै धर्म एउटै हो, चाहे मूर्ति पूजा गर्ने होस् चाहे एकमात्र ईश्वरलाई मान्ने होस् भनेर पनि भन्छन्। वास्तवमा परमेश्वर एक हुनुहुन्छ है, र मानिसहरूले मूर्ति किन बनायो भन्दाखेरि यो परमेश्वरलाई खोजेर नै बनाएको हो, तर परमेश्वरलाई मान्छेले सजिलो प्रकारले खोज्नको लागि मूर्ति बनाएर मूर्ति पूजा गर्न थाले। र कसैले काठको मूर्ति बनाउँछन्, कसैले ढुङ्गाको मूर्ति बनाउँछ, कसैले पित्तलको मूर्ति बनाउँछ, कसैले सुनको मूर्ति बनाउँछ, कसैले चाँदीको मूर्ति बनाउँछ, यो विभिन्न थाले मूर्तिहरू छ, अर्थात् कतिले माटोको पनि मूर्ति बनाउँछ। तर अब जुनसुकै मूल्यवान धातुको मूर्ति बनाए पनि, अर्थात् एकदमै मूल्यहीन है माटोको बनाए पनि, आखिर त्यो मूर्ति नै हो। र मूर्ति पूजा गर्नको लागि बाइबलले भन्दैन, मानिसहरूलाई यो सैतानले चाहिँ मूर्ति पूजा गर्नलाई एउटा झुटो ज्ञान हालिदिए जस्तो लाग्छ है, झुटो बुद्धि दिए जस्तो लाग्छ। तसर्थ यो मूर्ति चाहिँ मूर्ति पूजा गरेर कोही मानिस पनि आशिषित भएको देखिँदैन होला। कतिजनाले मूर्तिको व्यापार गरेर दुई चार पैसा कमाउन सक्छ, तर त्यति हो, तर मुक्ति चाहिँ मूर्तिले दिँदैन है। कुनै पनि अब ठुलो ठुलो मान्छेको पनि मूर्ति हुन्छन्, जस्तो कि मैले देख्दै थिएँ, यो जब सद्दाम हुसैन सत्ताबाट हट्यो, उसका ठुला ठुला मूर्तिहरू बगदादबाट हटाएको बिबिसी सिएनएन अलजेजेरा जस्ता त्यो विदेशी च्यानलहरूले देखाउँदै थियो होइन, अर्थात् नेपाली च्यानलहरूबाट पनि देखिन्थ्यो हो। कति ठुला शासकहरू राजाहरू शहीदहरूको पनि मूर्ति बनाउँछ है, कति मान्छेले त्यो मूर्तिलाई ढोक्छन्। र हामी विश्वासीहरू चाहे शहीदको होस्, चाहे राजाको होस्, चाहे रानीको होस्, चाहे महाराजाको नै किन नहोस्, कुनै पनि मूर्तिलाई हामीले ढोक्दैनौँ। र त्यो मूर्तिलाई ढोक्नु भनेको सरासर परमेश्वरको बेइज्जत गर्नु हो, परमेश्वरको अस्तित्वमाथि प्रश्न गर्नु हो। र तसर्थ अब यो मूर्ति पूजादेखि भाग भने हो। प्रियहरू अब अर्को कुरा छ, अब हामी विश्वासी हो, हामी मन्दिरमा गएर मूर्तिलाई ढोक्दैनौँ, अर्थात् कुनै शहीदको मूर्तिलाई शहीद गेटमा गएर ढोक्दैनौँ, तर कतिपय विश्वासीहरूले मूर्ति पूजा गर्छन् र परमेश्वरलाई भन्दा अरू नै कुरालाई है पहिलो स्थान दिनुपर्ने किसिमको मूर्ति पूजा हो। र यस्तो मूर्ति पूजा चाहिँ गर्नु हुँदैन है। कति मानिसहरूको लागि अहिले डलर है पैसा मूर्ति भएर आएको छ, कति मानिसहरूको लागि अहिले पद मूर्ति भएर आएको छ है, त्यसको पछि लाग्छन्, त्यसै नभए हुँदैन अनि संसार गए जस्तो उनीहरूले ठान्दछन्, तर विश्वासीहरूले यसो गर्दैनन्। हामी देख्दछौँ कतिपय मूर्ति पूजा नगर्ने देशहरूमा यस्तो कुरालाई पदको मूर्ति, पैसाको मूर्ति, अर्थात् अरू नै कुरालाई पहिलो स्थान दिएर ती व्यक्तिहरूले काम गर्दैनन् होला। ती
ती व्यक्ति में पनि विभिन्न किसिम का घटी कमजोरी तो हुन्छ, तर उनीहरुले त्यो कुरालाई नै पहिलो प्राथमिकता दिएको देख्दैन। हामी जस्तो कि यूरोप र अमेरिका का देशहरुमा यो नेपालको जस्तो मूर्ति अर्थात इन्डियाको जस्तो केरे पहिलो स्थान दिएर कुनै पदमा मर्यादा गरेर बस्ने अनि त्यही पद नभई नहुने चाहिँ गरेको देखिदैन। जस्तो कि हामी अमेरिका को राष्ट्रपति एक दुई चोटी उनीहरु सत्ता में बस्छन् अनि उनीहरुले देश र जनता को लागि राम्रो काम गर्छन् अनि उनीहरु बिदा हुन्छ। उनीहरुलाई त्यो पद नै सबैभन्दा ठूलो चाहिदैन र त्यहाँको ठूलो ठूलो पद में पुगे व्यक्ति फेरि सामान्य सरकारले कुनै जिम्मेवारी दियो भने सामान्य बसमा पदमा बस्न पनि राजी खुशी हुन्छन्। तर यसको उल्टो मूर्ति पूजा गर्ने मूर्ति पूजा गरेका देश जस्तो कि इन्डियामा नेपालमा हेर्नुस् पैसाको लागि पदको लागि उनीहरू मरित्य गर्छन्। हामी इन्डियामा देख्दछौँ एकजना इन्डियाको अहिलेको पनि के रे मुख्यमन्त्री छ नीतीश कुमार। नीतीश कुमारले आफ्नो मुख्यमन्त्रीको पद पाउनलाई कहिले मोदीको गठबन्धनसित उ गर्ने के रे झुकेर काम गर्ने, कहिले काङ्ग्रेसीहरूको गठबन्धनसँग मिलेर काम गर्ने होइन, कहिले लालू यादवसित मिलेर जहिले पनि ऊ मुख्यमन्त्री हुनुपर्ने। अहिले त्यसको ठिक कपी नेपालमा प्रचण्डले गर्दैछ। बिहारको मुख्यमन्त्री नीतीश कुमारको कपी उसको नामै उपाधि नै पल्टुराम भनेर दिए है। त्यो पल्टुरामले किन त्यो घरिघरि त्यो पदको लागि त्यस्तो गर्यो भन्दाखेरि यो मूर्ति पूजाको असर परेको हुनुपर्छ प्रियहरू। र त्यसै गरी आज यो देशमा प्रचण्ड पनि घरि काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुने, घरि माओवादीसँग मिलेर के रे एमालेसँग मिलेर प्रधानमन्त्री हुने, ऊ प्रधानमन्त्री नै हुनुपर्छ है। उसलाई मात्र पद चाहिन्छ, उसलाई मात्र पैसा चाहिन्छ है। तर उनीहरूलाई जनताको मतलब छैन, उनीहरूलाई देशको मतलब छैन, उनीहरूलाई आफ्नो कार्यकर्ताको मतलब छैन। तर उनीहरूले चाहिँ जहिले पनि सत्ता, जहिले पनि पद, जहिले पनि पैसा किन्न चाहेको भन्नाले यो मूर्ति पूजाको असर, मूर्ति पूजाको धङधङीबाट आएका मानिस भएर यस्तो गर्दैछन्। र तसर्थ मूर्ति पूजादेखि भाग भनेर यो पहिलो कोरिन्थी 10 अध्यायको 14 पदले भन्छ। र हामी विश्वासी भएर पनि हामी यस्तै है पदको पदै छैन। अब यो विश्वासीहरूमा पनि यस्तो छ है, हाम्रा क्रिस्चियन अगुवाहरू पनि सधैँ अध्यक्ष हुन पाए हुन्थ्यो, सधैँ पास्टरै मात्र हुन पाए हुन्थ्यो है। अरू परमेश्वरको सेवा, अरू परमेश्वरको महिमाको कुरा के होइन जस्तो लाग्छ धेरैजनालाई है। हो, कतिजना परमेश्वरको वचनअनुसार हिँड्नेहरूको लागि यो कुरा छैन। मैले अहिले देख्दैछु हाम्रो नेपालमा यो महासङ्घ भन्ने महासङ्घमा त्यो पदको लागि ठुलो लडाइँ हुँदैछ। यहाँ बाइबलले भन्छ मूर्ति पूजादेखि भाग, तर उनीहरू अध्यक्षको त्यो मूर्तिमा सधैँ लागिरहन चाहन्छन्, अर्थात् त्यो अध्यक्ष पद चाहियो सबैलाई है। तर यो चाहिँ उनीहरूको लागि मूर्ति पूजा हो, यो हो। उनीहरूले मन्दिरमा गएर मूर्तिलाई ढोगेनन्, अर्थात् उनीहरूले कसैले दिएको प्रसाद खाँदैनन्। तर यस्तो पदीय मूर्ति, सत्ताको मूर्ति है, देशका नेताहरूले जस्तै हाम्रो क्रिस्चियनहरूले पनि गर्दैछ। र यो गर्नु भनेको यो पनि यिनीहरू पनि मूर्ति पूजक जस्तै हुन्, र यस्तो गर्नु नहुने हो। र प्रियहरू तसर्थ आज म तपाईँहरूको बिचमा म एउटै पदबाट यो उत्साह दिन चाहन्छु। र बाइबलमा कुनै पनि ठाउँमा है परमेश्वरलाई भन्दा पहिले स्थान नदेऊ, यदि दिन्छ भने त्यो चाहिँ तिम्रो लागि मूर्ति पूजा सरह हुनेछ भनेर वचनले भनेकोबाट मैले तपाईँलाई प्रष्ट पारेँ है। र कसैले है परमेश्वरलाई भन्दा आफ्नो बुढीलाई प्राथमिकता दिन्छ भने ऊ पनि मूर्ति पूजक हो, उसको लागि मूर्ति त्यसको बुढी हो। अर्थात् कसैले आफ्नो परमेश्वरलाई सृष्टिकर्तालाई भन्दा पहिले आफ्नो श्रीमानलाई है प्राथमिकता दिन्छ, मान्यता दिन्छ है भने त्यो पनि मूर्ति पूजा हो। हाम्रो हिजोको दिनमा हामी त्यस्तो संस्कारबाट हिन्दू परम्परा परिवारबाट विश्वासमा आयौँ। हाम्रो परिवारमा त्यो दिदीबहिनी त्यो आमाहरूले त्यो लोग्ने मान्छेको खुट्टा ढोक्थे है। श्रीमान भनेको पति परमेश्वर भन्थ्यो, पति कुनै परमेश्वर होइन, परमेश्वर
एक मात्र हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, साँचो परमेश्वर एक हुनुहुन्छ है, र साँचो परमेश्वर यहोवा हुनुहुन्छ। यो कुरा हामीले नबुझेर कसैले पति परमेश्वर भन्ने, कसैलाई लस के अरे पैसाको पूजा गर्ने है, कसैले गुरुको पूजा गर्ने, कसैले गाईको पूजा गर्ने, विभिन्न किसिमका विकृति र विसङ्गतिहरू यो देशमा छ। तसर्थ वचन पढ्नेहरूले पनि, बाइबल बोक्नेहरूले पनि फेरि अर्को किसिमको मूर्ति पूजा गर्दैछन्। उनीहरू पदको लागि, पैसाको लागि होइन, आफ्नो फाइदाको लागि अरू नै मूर्तिलाई पूजा गर्दैछन्। यो गर्नलाई पनि बाइबलले अनुमति दिँदैन। तसर्थ मूर्ति पूजादेखि भाग, अर्थात् मूर्ति पूजा नगर भने, अनि हो कतिको लागि व्यभिचार है, व्यभिचार पास्टर भएका छन् है, उनीहरूको घरमा बुढी छ, बुढी हुँदा हुँदा हुँदै पनि अरू अरू बुढी खोज्दै हिँड्ने है, अरू केटीहरूसँग लभ गर्दै हुने, यो पनि मूर्ति पूजा जस्तै हो। अनि बाइबलले भन्छ व्यभिचारदेखि भाग, बाइबलले भन्छ मूर्ति पूजादेखि भाग है, यस्ता नचाहिने कुरादेखि हामी भाग्नुपर्छ। परमेश्वरलाईको महिमा नहुने, परमेश्वरलाई आदर नदिने कुराहरू हो मध्येको एउटा हो मूर्ति पूजा। प्रियहरू, के तपाईँ पनि मूर्ति पूजा गर्दै हुनुहुन्छ विश्वासी भएर? के तपाईँ मूर्ति पूजा गर्दै हुनुहुन्छ है भने तपाईँ मूर्ति पूजाबाट फर्कनुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्, तर तपाईँले प्रभुलाई विश्वास गरिकन भन्नुहोस्, प्रभु म पापी हुँ, म यस्तो किसिमको मूर्ति पूजा गर्न चाहदिनँ, म तपाईँतिर फर्कन चाहन्छु, मलाई सहायता गर्नुहोस्, म यो मूर्ति पूजादेखि भागेर तपाईँको सेवामा निरन्तर लाग्न सकौँ, मलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर तपाईँले यसरी प्रार्थना गर्नुभयो भने प्रभुले तपाईँको प्रार्थना सुन्नुहुनेछ, प्रभुले तपाईँलाई जवाब दिनुहुनेछ, र तपाईँलाई है फेरि पनि संसारका मूर्तिहरू है, हामी जब इजरायलीहरू प्रतिज्ञाको देश जाँदै थिए, उनीहरूले मिश्र देश छोडेर आइसकेका थिए, तर उनीहरूलाई बिच बाटोमा त्यो मिश्रमा गरेको मूर्ति पूजाको याद आयो, उनीहरूलाई त्यो लसुन, त्यो प्याज, त्यो मिठो मिठो खानेकुराको याद आउँछ। हो, हामी विश्वासीहरूलाई पनि कतिपल्ट हिजो संसारमा हुँदाका मूर्ति पूजाको याद आउँछ, तर त्यही मूर्ति पूजाको याद आयो भनेर त्यो विगततिर फर्किने होइन, हामी भविष्य हेरेर अगाडि बढ्ने, हामी मूर्ति पूजादेखि भागेर परमेश्वरको सेवामा निरन्तर लागिरहने मानिस भइसकेका छौँ। अब हामीले विगतको है त्यो लक्ष्मी पूजा गरेको, त्यो दसैँ मानेकोतिर जाने होइन, हिजोको त्यो विभिन्न ती किसिम किसिमका है देउराली चौतारी ढोगेकोतिर हामी फर्कनु हुँदैन है, कोही फर्कन्छ भने त्यो उसले गल्ती गर्दैछ प्रियहरू। र तसर्थ म तपाईँहरूलाई आज यस बिहानी अनुरोध गर्दैछु, र तपाईँहरूलाई एउटा चुनौतीपूर्ण कुरा पनि भन्न चाहन्छु कि के तपाईँ जानेर नजानेर मूर्ति पूजा गर्दै हुनुहुन्छ भने तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म यो मूर्ति पूजा गर्न चाहदिनँ, म तपाईँ एकमात्र जीवित परमेश्वरको सेवा गर्न चाहन्छु, आराधना गर्न चाहन्छु, सहायता गर्नुहोस् भनेर फर्कनुहोस्। प्रियहरू आउनुहोस्, हामी छोटो प्रार्थना गरेर यो वचनलाई यत्तिकै म रोक्दछु। महान् दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, हामीले कतिपल्ट तपाईँलाई मन नपर्ने मूर्ति पूजा गरेका छौँ, र यसको लागि प्रभु हामी क्षमा माग्छौँ, सहायता गर्नुहोस् र हामी यो मूर्ति पूजाबाट फर्केर तपाईँको सेवामा लाग्न सकौँ। अहिले कतिजना हाम्रा नेपाली दाजुभाइहरू मूर्ति पूजा गरिरहेका छन्, उनीहरू पश्चाताप गरिकन तपाईँको वेदीमा आउन सकुन्, तपाईँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सकुन्। तपाईँ मात्र एकमात्र उद्धारकर्ता, एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँलाई चिन्न सकुन्, जान्न सकुन् प्रार्थना गर्दछु प्रभु। कति ती मूर्तिहरूले चाहे काठको होस्, चाहे फलामको होस्, चाहे माटोको होस्, चाहे सुनको होस्, कुनै पनि मूर्तिले मुक्ति दिँदैन। हो प्रभु, त्यो मुक्ति, त्यो मूर्ति हेर्दाखेरि रमाइलो राम्रो लाग्ला आफ्नो ठाउँमा छ, तर त्यसले मुक्ति दिँदैन। तसर्थ तपाईँको वचनले भने जस्तै मूर्ति पूजादेखि भाग भनेको कुरालाई दाबी गरेर हामी सबैलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यसो तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिग्रह गर्नुहोस्, आमेन। प्रिय दर्शकहरू, आज म यो जयमस टिभीमा धेरै दिनपछि वचनको सेवा लिएर आएको छु, र अब म निरन्तर प्रभुको वचन तपाईँहरूको बिचमा पस्किनेछु, र तपाईँहरूले यो वचन कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्, र जयमस टिभीलाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जयमसी।